नमस्कार सबैजनालाई। हामी चाहिँ कक्षा 10 को विषय विज्ञान हामी चाहिँ पढ्न गइरहेको छौं, जसमा चाहिँ एकाइ 1 मा चाहिँ बल भन्ने शीर्षक रहेको छ, 2 मा चाप, 3 मा ऊर्जा, 4 मा ताप, 5 मा प्रकाश, 6 मा धारा विद्युत र चुम्बकत्व, 7 मा तत्त्वहरूको वर्गीकरण, 8 मा चाहिँ रासायनिक प्रतिक्रिया, 9 मा अम्ल, क्षार र लवण, 10 मा केही ग्यासहरू भनेर छ, 11 मा धातुहरू, 12 मा हाइड्रोकार्बन र यसका यौगिकहरू, 13 मा चाहिँ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, 14 मा ढाड नभएका जनावरहरू, 15 मा मानव स्नायु र ग्रन्थि प्रणाली, 16 मा मानव शरीरमा रक्त सञ्चार क्रिया, 17 मा क्रोमोजोम र लिङ्ग निर्धारण र 18 क मा चाहिँ अमैथुनिक र मैथुनिक प्रजनन र 18 ख मा बिरुवामा हुने कृत्रिम प्रजनन, 19 मा वंशानुक्रम, 20 मा वातावरणीय प्रदूषण र व्यवस्थापन, 21 मा पृथ्वीको इतिहास, 22 मा जलवायु परिवर्तन र वायुमण्डल, 23 मा ब्रह्माण्ड। यसरी 23 वटा चाहिँ एकाइ रहेको छ। हामी एकाइ 1 बाट चाहिँ सुरु गर्नेछौँ। एकाइ 1 मा बल भन्ने हाम्रो छ। बललाई के पनि भनिन्छ भन्दाखेरि फोर्स भनेर भनिन्छ इङ्ग्लिसमा। हामीले आफ्नो दिनचर्या बिताउने क्रममा केही रोचक घटनाहरू अवलोकन गरिरहेका हुन्छौँ। जस्तै कि निश्चित उचाइबाट केही वस्तु खसाल्दा जहिले पनि पृथ्वीको सतहतर्फ नै झर्छ। पाकेको फल जहिले पनि वृक्षबाट जमिनतिर नै खस्छ। त्यस्तै सौर्यमण्डलमा उपग्रहहरूले ग्रहलाई र ग्रहहरूले सूर्यलाई सधैँ एउटै कक्षामा परिक्रमा गरिरहेको हुन्छन्। हेर्दा र सुन्दा सामान्य लागे पनि यसका पछाडि केही रोचक वैज्ञानिक कारणहरू हुन्छन्। यस पाठमा हामी गुरुत्व बल, गुरुत्वाकर्षण बल र यस सम्बन्धी न्युटनको नियम, गुरुत्व प्रवेग आदिका बारेमा अध्ययन गर्ने छौँ। हामीले चाहिँ ढुङ्गा माथि फाल्दाखेरि तल झर्छ, तल खसेको देख्छौँ नि, त हामीले कहिलेकाहीँ दिमागमा के लाग्न सक्छ भन्दाखेरि यो किन तल झर्छ त भनेर लाग्न सक्छ कि सक्दैन। माथि फालेको चिज माथि नै किन नगएर तल किन खस्छ त भन्दाखेरि तल चाहिँ के हुन्छ त, एउटा केही कुराले तानिरहेछ त्यो वस्तुलाई, है, त्यो वस्तुले केही कुराले तानिरहेछ भन्ने हाम्रो चाहिँ त्यो धारणा आउँछ, है। र त्यो वस्तुलाई हामी के भन्छौँ भन्दाखेरि वस्तु होइन, त्यो चाहिँ एउटा त्यसलाई भन्छ हामी बल भन्छौँ। र गुरुत्वाकर्षण र यहाँ गुरुत्व बल, यहाँ दुईटा कुरा छ, गुरुत्वाकर्षण र गुरुत्व बल। यिन दुईटामा फरक के भनियो भन्दाखेरि गुरुत्व बल भन्नाले चाहिँ पृथ्वीमा चाहिँ कुनै पनि वस्तुलाई चाहिँ माथि फाल्दाखेरि तल झर्छ, है। जुन बलले पृथ्वीले उलाई तान्छ त्यो बललाई हामी भन्छौँ गुरुत्व बल। के हुन्छ भन्दाखेरि पृथ्वीले जुनसुकै वस्तुलाई, आफ्नो सतहमा रहेको जुनसुकै वस्तुलाई के गर्छ त आफूतिर तान्छ, त्यो बललाई हामी भन्छौँ गुरुत्व बल। र यो ब्रह्माण्डमा जति पनि पिण्डहरू छन्, ठुल्ठुलो पिण्डहरू छन्, सबै पिण्डहरू चाहिँ एकअर्कालाई के गर्छ त तानिरहेको हुन्छ, एकअर्कालाई तानिरहेको हुन्छ। र यिनीहरू एकअर्कालाई तानिराख्दाखेरि चाहिँ यो तान्ने बललाई हामी भन्छौँ गुरुत्वाकर्षण बल भन्छौँ, यो तान्ने बललाई, ठिक छ। गुरुत्व बल भनेको चाहिँ पृथ्वीको सतहमा पृथ्वीले तान्ने बललाई गुरुत्व बल भनिन्छ भने दुईटा ठुल्ठुला पिण्डहरू बीच हुने बललाई हामी चाहिँ गुरुत्वाकर्षण बल भनेर भन्छौँ, ठिक छ। अब यहाँ हेरौँ त, 16औं शताब्दी अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य चन्द्रमाका साथै अरू ग्रहले पनि परिक्रमा गर्छन् भन्ने मान्यता विश्वास गरिन्थ्यो, है। तर अहिले चाहिँ के विश्वास भयो भन्दाखेरि सूर्यले चाहिँ पृथ्वीको परिक्रमा गरेको होइन, पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गरेको हो। र
चन्द्रमाले चाहिँ पृथ्वीको परिक्रमा गरेको हो। यो कुरा चाहिँ सत्य नै हो। ठिक छ। यसमा चाहिँ असत्य के मात्रै भयो भन्दाखेरि सूर्यले चाहिँ पृथ्वीको परिक्रमा गरेको होइन र साथै अरू ग्रहहरूले पनि पृथ्वीलाई परिक्रमा गरेको रहेनछन्। तर पहिला यस्तो विश्वास गरिन्थ्यो। ठिक छ। तर एउटा विश्वास चाहिँ अझै पनि के छ त सत्य नै साबित भयो। के भन्दाखेरि चन्द्रमाले चाहिँ पृथ्वीकै परिक्रमा गर्दछ, पृथ्वीको वरिपरि घुम्दछ। ठिक छ। ल अब यसलाई पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी भनिन्छ है। पृथ्वी केन्द्रित भन्नाले पृथ्वी चाहिँ बिचमा रहेको र अरू सबै पिण्डहरू चाहिँ पृथ्वीको वरिपरि घुमेको थ्योरी है, जियोसेन्ट्रिक थ्योरी भन्छ त्यसलाई। सेन्ट्रिक भन्नाले बिचमा हुने, जियो भनेको जियोमेट्रिकल भनेको है। ल यसपछि हेलियोसेन्ट्रिक सिद्धान्त अनुसार त्यसपछि के आयो त हेलियोसेन्ट्रिक भन्ने सिद्धान्त आयो। त्यो सिद्धान्त अनुसार सूर्य ब्रह्माण्डको केन्द्रमा रहन्छ र यसलाई ग्रह तथा उपग्रहहरूले आफ्नो कक्षलाई भन्छ अर्बिट, त्यसमा के गर्दछ त परिक्रमा गर्दछन् भन्ने तथ्य प्रतिपादन गरियो है। सूर्य चाहिँ बिचमा रहने र पछि चाहिँ यसको वरिपरि चाहिँ के गर्ने त पिण्ड ग्रहहरू, प्लानेट, ग्रहलाई प्लानेट भनेर पनि भनिन्छ, इङ्ग्लिस शब्द हो। ठिक छ। 9वटा ग्रह रहेका छन्। त्यो सबै 9वटा ग्रहहरू चाहिँ सूर्यको वरिपरि के गर्दछन् त परिक्रमा गर्दैछन् है। र त्यो सिद्धान्तलाई भनिन्छ हेलियोसेन्ट्रिक थ्योरी। अर्बिट भनेको के हो भन्दाखेरि जुन बाटो हुँदै यिनी ग्रहहरूले चाहिँ यसरी सूर्यको परिक्रमा गर्दछ। जस्तै यो पृथ्वी भयो है, जुन यो गोलो यसरी बाटो भयो, यो बाटो हुँदै के गर्यो त पृथ्वीले यसको वरिपरि घुम्यो। त्यस्तै अरू पनि छन्, यहाँ अरू 9वटा ग्रह छन्, उनीहरू पनि आफ्नो आफ्नो के बनाउँछ त एउटा यसरी बाटो हुँदै यसरी के गर्दछ त सूर्यको वरिपरि परिक्रमा गर्दछ र त्यो बाटोलाई के भन्छ त कक्ष भन्छ, अर्बिट भन्छ। ठिक छ। त्यसको लगत्तै आइज्याक न्युटनले सूर्यलाई ती ग्रहहरूले किन परिक्रमा गर्छन् भन्ने प्रश्नको उत्तर खोज्न र अनुसन्धान गर्न थाले है। अब यो कुरा त पुष्टि भयो, सबै ग्रहहरू चाहिँ सूर्यको वरिपरि घुम्दछन् भन्ने कुरा चाहिँ पुष्टि भयो र चाहिँ अनुसन्धान गर्न थाले किन घुम्दछन् भनेर। कसले अनुसन्धान गर्न थाले भन्दाखेरि आइज्याक न्युटन भन्ने वैज्ञानिकले अनुसन्धान गर्न थाले। न्युटनका अनुसार पृथ्वीले पाकेको फल वा चन्द्रमालाई मात्र आफूतिर आकर्षण गर्ने नभई ब्रह्माण्डमा रहेका सबै पिण्डहरू एकले अर्कालाई आकर्षण गर्छन् भन्ने तथ्य पनि पुष्टि गरे है। पृथ्वीमा जुनसुकै वस्तु के हुन्छ त माथि फाल्यो भने तलै झर्छ। त्यति मात्र नभएर पृथ्वीले के गर्दछ त चन्द्रमालाई आफूतिर तानेको हुन्छ है। किन चन्द्रमा चाहिँ पृथ्वीकै वरिपरि घुमिरहेको छ भन्दाखेरि पृथ्वीले चन्द्रमालाई ठ्याक्क तानेर राखेको छ है। चन्द्रमा चाहिँ पृथ्वीभन्दा यसरी घुमेर चाहिँ टाढा जान सक्दैन। यति मात्रै नभएर चाहिँ ब्रह्माण्डमा रहेका सबै पिण्डहरूले एकले अर्कालाई आकर्षण गर्छन् है। पृथ्वीले चन्द्रमालाई मात्रै आकर्षण गर्दैन, के हुन्छ त ब्रह्माण्डका सबै पिण्डहरूले यो कुरा चाहिँ पुष्टि गरे, एकले अर्कालाई आकर्षण गर्छन् भन्ने कुरा। यसरी एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण भनिन्छ। जस्तै पृथ्वीले चन्द्रमालाई आकर्षण गर्छ भने चन्द्रमाले पनि पृथ्वीलाई आकर्षण गर्छ है। पृथ्वीले चन्द्रमालाई तान्छ, आफूतिर आकर्षण गर्छ भने चन्द्रमाले पनि पृथ्वीलाई के गर्छ त आकर्षण गर्छ। दोहोरो सम्बन्ध छ है।
त्यस्तै पृथ्वीले बृहस्पतिलाई र बृहस्पतिले पृथ्वीलाई आकर्षण गर्छ। ठुलो पिण्डको आकर्षणको प्रभाव सानो पिण्डमा परेको देखिन्छ, तर सानो पिण्डको प्रभाव ठुलो पिण्डमा सापेक्षिक रूपमा कम परेको देखिन्छ। त्यसैले सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्छन्। सूर्य यति ठुलो छ कि सम्पूर्ण ग्रह र उपग्रहहरूको पिण्ड जोडे पनि सूर्यको पिण्डको करिब 0.0015 खण्ड मात्र हुन्छ। भनेपछि सूर्य कति ठुलो रहेछ त है। सबै ग्रहहरू र उपग्रहहरूको पिण्डको वजन सबैको पिण्ड जोड्दा पनि चाहिँ उसको पिण्डको 0.0015 मात्र हुँदो रहेछ। फेरि गुरुत्वाकर्षणको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी परेको देखिन्छ। त्यसैले चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणले महासागर र समुद्रमा ज्वारभाटाहरू टाइड्स भन्छ। ज्वारभाटाहरू के हुन्छ त उठ्दछन् है। गुरुत्वाकर्षणको प्रभावले गर्दाखेरि कसको बीच गुरुत्वाकर्षणको प्रभावले गर्दाखेरि पृथ्वी र चन्द्रमाको गुरुत्वाकर्षणको प्रभावले गर्दाखेरि चाहिँ महासागरहरूमा चाहिँ के आउँछ त यो ज्वारभाटाहरू टाइड्स भनिन्छ जसलाई, त्योहरू उठ्दछन्। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम है, न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर भनिन्छ। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूबीच एक आपसमा आकर्षण गर्ने बल हुन्छ। त्यस बललाई गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण बललाई केले प्रभाव पार्छ र सो बल कसरी नाप्ने भन्ने सम्बन्धमा न्युटनले सन् 1687 मा नियम प्रतिपादन गरे। न्युटनद्वारा प्रतिपादित उक्त नियमअनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूका केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ है। समानुपातिकलाई डाइरेक्टली प्रोपोर्सनल, व्युत्क्रमानुपातिकलाई इन्भर्सली प्रोपोर्सनल भनिन्छ है। त्यो भनेको के हो भन्दाखेरि फोर्स चाहिँ है, बललाई हामी एफले डिनोट गर्छौँ। एफले हामीले के भनेको छौँ त बल भनेको छौँ है। मानौ ए वस्तुको पिण्ड m1 हो र बी वस्तुको पिण्ड m2 र तिनीहरू बीचको केन्द्रीय दूरी कति छ त d छ केन्द्रीय दूरी। पिण्ड चाहिँ m1 र m2 रहेको छ। तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफले लेखेछौँ, एफले डिनोट गर्दैछौँ भने गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार कस्तो हुँदो रहेछ त त्यो बल चाहिँ जति पिण्ड चाहिँ छ त्यो पिण्डको गुणन चाहिँ के हुँदो रहेछ त त्यो बल पनि धेरै हुँदो रहेछ है। यदि चाहिँ यो पिण्ड धेरै छन् भने बल पनि धेरै लाग्दो रहेछ र यदि यिनीहरू बीचको दूरी धेरै छ भने बल आफै थोरै हुँदो रहेछ, थोरै लाग्दो रहेछ है। जति नजिक भयो यो दुईटा पिण्ड त्यति नै बढी बलले एकअर्कालाई के गर्दो रहेछ त आकर्षण गर्दो रहेछ। यो दुवैलाई हामीले चाहिँ मिसाएर चाहिँ एकै ठाउँमा गऱ्यौँ भने चाहिँ संयुक्त रूपमा लेख्दाखेरि हामीले के लेख्न मिल्छ त भन्दाखेरि यो फोर्स एफ जुन हामीले डिनोट गरेछौँ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि समानुपातिक हुन्छ m1 * m2/d²। तसर्थ फोर्स = के आयो भन्दाखेरि यो समानुपातिक चिन्हलाई यसरी डिनोट गरिन्छ। यस्तो चिन्हलाई समानुपातिक चिन्ह भनिन्छ। यो समानुपातिक चिन्हलाई बराबर चिन्हमा बदलिनको लागि चाहिँ हामी चाहिँ एउटा के गर्छौँ त कन्स्ट्यान्ट टर्म इन्ट्रोड्युस गर्छौँ।
त्यो कन्स्ट्यान्ट भनेको यहाँ के हो भन्दाखेरि जी हो है। कन्स्ट्यान्ट भन्नाले त्यसको चाहिँ भ्यालु चेन्ज हुँदैन है। त्यसको के हुँदैन त भ्यालु चेन्ज हुँदैन। यहाँ जी लाई गुरुत्वाकर्षण अचार ग्रेभिटेशनल कन्स्ट्यान्ट भनिन्छ है। कन्स्ट्यान्ट भनेको अचार जसको मान कति रहेको छ त 6.67 × 10⁻⁻11 न्युटन पर मिटर स्क्वायर प्रति किलोग्राम हुन्छ है। माथिको समीकरणमा यदि m1 र m2 चाहिँ बराबर हुन्छ या 1 केजी र डिस्टेन्स दूरी चाहिँ 1 मिटर हुन्छ भने फोर्स चाहिँ के हुँदो रहेछ त जी बराबरको हुँदो रहेछ भनेपछि तसर्थ 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण अचार ग्रेभिटेशनल कन्स्ट्यान्ट जी हुँदो रहेछ। जी भनेको के रहेछ त 1 किलोग्रामको पिण्ड दुईवटा चाहिँ 1-1 किलोग्रामको पिण्ड वस्तुहरू चाहिँ 1 मिटरको दूरीमा राख्दाखेरि उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै के भनिँदो रहेछ त भन्दाखेरि गुरुत्वाकर्षण अचार भनिँदो रहेछ। त्यसलाई हामीले केले डिनोट गर्छौं जी ले डिनोट गर्छौं। जी लेखेर चाहिँ हामीले गर्छौं देखाउँछौं र त्यसको मान कति रहेको छ त 6.67 × 10⁻⁻11 त्यो भनेको कति थोरै हो त कति थोरै 10⁻11 भनेको त धेरै थोरै हो। त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ भएको 1 किलो र 1 किलोको कुनै एउटा छ र अर्को 1 किलोको कुनै एउटा वस्तु छ भने यो दुईटा वस्तु बीच पनि के हुन्छ त भन्दाखेरि एकअर्कालाई तान्ने एउटा के हुन्छ त फोर्स हुन्छ है। जुन फोर्सको कुरा हामीले गरिसक्यौं के हो फोर्स हो भन्दाखेरि गुरुत्वाकर्षण फोर्स हो। 1 केजी वस्तुमा पनि लाग्छ त्यो ठीक छ। कता गयो 1 केजी वस्तुमा पनि त्यो लाग्छ कता गयो हो। दुईटा 1-1 केजी को वस्तुमा पनि गुरुत्वाकर्षण बल लाग्छ है। तर त्यो यति थोरै हुन्छ कि हामीले त्यसलाई नजरअन्दाज गर्दिन्छौं है। त्यसलाई हामी देख्न अथवा थाहा पाउन महसुस गर्दैनौं। अब यसको मान कुनै पनि दुई वस्तुहरूको पिण्ड तिनीहरू बीचको दूरी तिनीहरू बीचको माध्यम विरल वा साधन रेयर अथवा डेन्सर आकार वा बनावटमा निर्भर नरहने हुँदा चाहिँ यसलाई चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्क अचर भनिन्छ है। र यो जुन जी भन्ने चाहिँ हाम्रो आयो हो यो जी चाहिँ केही कुरामा पनि निर्भर गर्दैन है। कुनै पनि मिडियम है त्यो दुईटा वस्तु चाहिँ कुन मिडियममा छ सपोज पानी भित्र छ कि हावा यिनी दुईटा बीच चाहिँ हावा छ कि पानी छ त्यो कुराले इन दुईटा बीच लाग्ने फोर्स गुरुत्वाकर्षण बल चाहिँ चेन्ज गर्न सक्दैन है। गुरुत्वाकर्षण त्यो हुने हुँदा चाहिँ यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि गुरुत्वाकर्षण स्थिर अङ्क अचर भनिन्छ। ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेर भनिन्छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट है। समीकरण 3 ले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई गणितीय सम्बन्धको रूपमा जनाउँछ है। त्यो नियमलाई चाहिँ गणितीय रूपमा चाहिँ देखाउँछ। उक्त सम्बन्धमा वस्तुहरूको पिण्ड m1 र m2 ज्यादै ठूलो भए तिनीहरू बीचको गुरुत्वाकर्षण बल पनि उल्लेखनीय रहनेछ है। यदि पिण्ड चाहिँ ठूलो भयो धेरै भयो भने मात्र चाहिँ उनीहरू बीच लाग्ने फोर्स है गुरुत्वाकर्षण बल के हुने रहेछ त
उल्लेखनीय हुनेछ है। अर्थात् यदि सानो छन् भने चाहिँ त्यो गुरुत्वाकर्षण बल चाहिँ एकदमै सानो हुन्छ, त्यो हामीले चाहिँ महसुस गर्न सक्दैनौँ। एकअर्कालाई आकर्षण गरेर तान्न सक्दैन आफूतिर। जस्तै पृथ्वीले चाहिँ कुनै पनि ढुङ्गा माथि फाल्यो भने आफूतिर तानेरै ल्याउँछ नि, हो त्यस्तै यो दुईटा वस्तु चाहिँ एकअर्कालाई तानेर आफूतिर जोड्डाउन सक्दैन। र ती वस्तुहरूको पिण्ड m1 र m2 सानो भए तिनीहरू बीचको गुरुत्वाकर्षण बल न्यून रहने बुझिन्छ। तसर्थ ठुला वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल धेरै हुने र साना वस्तुहरू बीच थोरै हुने हुन्छ। दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल निम्नलिखित अवस्थामा फरक पर्छ है। कस्तो कस्तो अवस्थामा फरक पर्छ त गुरुत्वाकर्षण बल भन्दाखेरि, दूरी स्थिर तर पिण्ड परिवर्तन भएको अवस्थामा, दूरी चाहिँ केही पनि नबदलिने, केही पनि नगर्ने, तर पिण्ड चाहिँ परिवर्तन गरिदिने भने चाहिँ उनीहरू बीच लाग्ने बल पनि के हुन्छ त फरक हुन्छ। चित्र 1.2 मा जस्तै दुवै वस्तुहरू A र B का पिण्डहरू m1 र m2 छन् र तिनीहरू बीचको केन्द्रीय दूरी d छ र गुरुत्वाकर्षण बल F छ है। यो हुँदाखेरि चाहिँ गुरुत्वाकर्षण बल F छ। अब चाहिँ मैले पिण्ड बदलिएर चाहिँ B को पिण्ड बदलेर चाहिँ मैले डबल गरिदिएँ, 2m2 गरिदिएँ भने त्यतिखेर चाहिँ उनीहरू बीच लाग्ने फोर्स अथवा बल कति हुनेछ त है। र पहिला यो अवस्थामा यिनीहरू बीच बल कति हुनेछ त, F = gm1 × m2/d² हुन्छ यो अवस्थामा। तर चाहिँ यदि मैले B को पिण्ड मात्रै पिण्ड 2 गुणा बढाउँदा गुरुत्वाकर्षण बल 2 गुणा हुन्छ। B को मात्रै मैले 2 गुणा बढाउँदाखेरि गुरुत्वाकर्षण बल कतिले बढ्यो त भन्दाखेरि gm1 × 2m2/d²। त्यो गर्दाखेरि कति आयो त 2gm1 m2/d² र gm1 m2/d² भनेको त के हो त F हो है। अलरेडी यहाँबाट हामी चाहिँ लेख्न सक्छौँ है। gm1 × m2/d² भनेको के हो त F हो है। हो त्यो F यहाँ राखेको। तसर्थ दुई वस्तुहरूमध्ये एक वस्तुको पिण्ड 2 गुणाले बढाउँदा तिनीहरूको बल पनि 2 गुणाले बढ्छ है। र दुवै वस्तुको पिण्ड चाहिँ मैले 2 गुणा बढाइदिएँ भने त्यतिखेर चाहिँ उनीहरू बीच लाग्ने बल 4 गुणाले बढ्दछ है। 4 गुणाले बढ्दछ। दुवै वस्तुले मैले 2 गुणाले बढाएँ भने 4 गुणाले बढ्दो रहेछ। तसर्थ दुवै वस्तुको पिण्ड 2 गुणाले बढाउँदा तिनीहरू बीचको बल 4 गुणाले बढ्दछ। यी उदाहरणहरूबाट दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफल अनुसार घटबढ हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ है। जस्तै यो एउटा वस्तु चाहिँ 2 गुणाले बढ्यो, अर्को वस्तु चाहिँ 3 गुणाले बन्यो भने यो वस्तु चाहिँ हाम्रो 2 गुणाले बढ्यो एउटा वस्तु चाहिँ, र अर्को वस्तु चाहिँ हाम्रो 3 गुणाले बढ्यो। यसलाई 2m1 यसलाई 3m2 है भने यिनीहरू बीच लाग्ने फोर्स अथवा बल कति गुणाले बढ्छ त, पहिलाको भन्दा 2 × 3 2 × 3 = कति भयो 6 गुणाले बढ्छ पहिलाको उसभन्दा है। यो निकालेर पनि हेर्न सकिन्छ, मैले सिधै गरिदिएँ। यहाँ निकाल्ने तरिका यही हो। ल अर्को के कुरामा निर्भर गर्छ त, पिण्ड स्थिर तर दूरी परिवर्तन भएको अवस्थामा है। पिण्ड चाहिँ स्थिर राख्ने तर दूरी चाहिँ मैले के गरेँ त बदलिएँ, दूरी चाहिँ परिवर्तन गरेँ मैले। दूरी परिवर्तन गर्दाखेरि कस्तो खालको परिवर्तन आउँछ त यसमा, बलमा चाहिँ यो खालको परिवर्तन आउँछ।
है चित्र 1.5 मा जस्तै ए र बी पिण्डका मास है कति छ त पिण्ड m1 m2 छ र दूरी d छ भने उनीहरू बीच लाग्ने गुरुत्वाकर्षण बल कति हुनेछ त gm1 m2/d² हुन्छ है। र मैले चाहिँ के गरे भन्दाखेरि दूरीलाई मैले कतिले घटाइदिए है ठ्याक्क आधा गरिदिए। दूरीलाई मैले के गरिदिए त ठ्याक्कै आधा गरिदिए। आधा गरिदिँदाखेरि चाहिँ गुरुत्वाकर्षण बल कति भयो त मेरो भन्दाखेरि नयाँ गुरुत्वाकर्षण बल gm1 m2/d/2 को होल स्क्वायर भयो है। यहाँ भएको d र यहाँ भएको d के हो त फरक हो। यहाँ चाहिँ फर्मुलाको d हो, सूत्रको d हो यो है। यहाँ भएको d भनेको के हो त यो d हो। ठीक छ, यसलाई d ड्यास लेखौँ। यसलाई के लेखौँ भन्दाखेरि d ड्यास लेखौँ किनभने दुवै के हुन् त फरक फरक हुन्। यो सूत्रको के हो त d हो, d लेखेको र यो d को मान कति छ त d/2 छ यो d को मान भनेपछि यो d को ठाउँमा मैले d/2 लगाएर राख्नु पर्यो। यहाँ परेन हो। d/2 राख्दाखेरि अब स्क्वायर पनि गर्नु पर्यो। गर्दाखेरि के भयो त d²/4 भयो। d²/4 भयो र यो 4 चाहिँ कता गयो त यता माथि गयो। ठीक छ, ल यति भइसके पछाडि चाहिँ हाम्रो के आयो त भन्दाखेरि बलको मान कति आयो त 4 गुणा f आयो है। नयाँ बल थियो, त्यो बल चाहिँ त्यो गुरुत्वाकर्षण बल चाहिँ 4 गुणाले बढेको रहेछ पहिलाको भन्दा। ठीक छ, स्क्वायरले बढ्दो रहेछ है। जस्तै हामीले चाहिँ दूरीलाई चाहिँ मैले आधा गरे भने त्यो आधा भनेको के हो त 1/2 हो हैन। भनेपछि 1/2 को स्क्वायर चाहिँ 1/4 हुन्छ है। स्क्वायर गरिदिएपछि 1/4 हुन्छ, त्यो 4 गुणाले बढ्दो रहेछ किनभने यहाँ चाहिँ के छ त इन्भर्सली प्रोपोर्सनल। अब तसर्थ दुवै वस्तुहरू बीचको दूरी आधा गर्दा तिनीहरू बीचको गुरुत्वाकर्षण बल 4 गुणाले बढ्दो रहेछ है। अब चाहिँ मैले डबल गरे भने के हुन्छ त दूरी डबल गरिदियो भने चाहिँ 4 गुणाले के हुँदो रहेछ त कम हुँदो रहेछ। पहिलाको गुरुत्वाकर्षण बल जति हुन्छ त्यसको चाहिँ 1/4% मात्रै हुन्छ। प्रतिशत हैन, 4 भागको 1 भाग मात्रै हुन्छ अहिले है। भन्नाले कम भयो पहिलाको भन्दा। तसर्थ दुवै वस्तुको बीचको दूरी पहिलाको भन्दा दोब्बरले बढाउँदा तिनीहरू बीचको गुरुत्वाकर्षण बल 1/4 घट्छ है। 1/4 घट्यो नि यहाँ हो। अब उदाहरणहरू छन्। हामीले चाहिँ यस्तो चाहिँ न्युमेरिकल यस्तो समस्याहरू चाहिँ हामीलाई सोध्ने गर्छ। के भनिएको छ भन्दाखेरि एउटा वस्तुको पिण्ड 80 केजी छ, अर्को वस्तुको पिण्ड 1200 केजी छ। यदि ती वस्तुहरू 10 मिटर टाढा राखियो भने तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ तरिका हुन्छ एउटा समस्या सावधान गर्ने है। पहिला हामी के लेख्छौँ त यहाँ दिइएको भनेर के दिइएको छ त प्रश्न त हामी सार्दैनौँ त हामी के गर्छौँ त यहाँ दिइएको पहिलो वस्तुको पिण्ड त्यसलाई चाहिँ m1 भनेर हामीले यहाँ डिनोट गरेछौँ, त्यो भनेको 80 किलो हो। दोस्रो वस्तुको पिण्ड चाहिँ 1200 केजी छ र दुई वस्तु बीचको दूरी चाहिँ 10 मिटर छ भने गुरुत्वाकर्षण बल कति हुन्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। यति लेखेपछि सूत्र अनुसार हामीलाई के थाहा छ भन्दाखेरि गुरुत्वाकर्षण बल भनेको त gm1 m2/d² हो है। अब g को मान कति छ त 6.67 × 10⁻11 छ। m1 को मान हामीलाई दिएको छ 80, m2 को मान दिएको छ 1200 र d को मान दिएको छ 10 10²। त्यो गर्दाखेरि हाम्रो कति आयो त गुरुत्वाकर्षण बल 6.40 × 10⁻8 आयो। यसरी चाहिँ हामीले चाहिँ गुरुत्वाकर्षण बल निकाल्यौँ। अब चाहिँ हामी अर्को न्युमेरिकलमा जाउँ, अर्को प्रश्नमा जाउँ।
क्रमश यति किलो है। यो त के हो त, यो भनेको त यति बल त, यो बल त हामीले महसुस गर्न सक्दैनौँ। 10⁻⁻8 भनेको एकदमै थोरै हो। 10⁻⁻8 भनेको 0. यो कति हो भन्दाखेरि -8 भनेपछि यो पोइन्ट जहाँ छ नि 6.40 छ हैन, हो त्यो भनेको अब एक यता लग्यो भने चाहिँ पोइन्टलाई एक स्टेप यता लग्यो भने के हुन्छ भन्दाखेरि इन्टु 10 गर्न पाइन्छ यसरी है। भन्दाखेरि 10⁻⁻8 भनेको के हो भन्दाखेरि 0.1234567 अनि 8 भयो है। 1 2 3 4 5 6 7 8 यसरी 10⁻⁻8 भनेको के हो त भन्दाखेरि 6.40 छ। त्यो पोइन्टलाई कहाँ लगेको हो भन्दाखेरि यहाँ लगेर राख्ने यसरी। कुरा बुझिन्छ? हो यति सानो हो के, यति न्युटन फोर्स लाग्छ भन्दाखेरि 0.000 यतिमै हामी सकिहाल्छौँ, बलै लाग्दैन भनिहाल्छौँ है। अब यदि पिण्ड चाहिँ धेरै छ भने है 2 × 10⁻30 भनेको कति हो भन्दाखेरि 2 × 10⁻30 भनेको धेरै हो एकदमै है। 80 किलो छ यहाँ, यहाँ फेरि कति किलो छ त धेरै है। 2 × 10⁻30 भनेको त एउटा ब्रह्माण्डमा रहेको एउटा कुनै ग्रहको पिण्ड होला यो है, त्यति धेरै छ भनेपछि 6 × 10⁻24 अर्को पिण्डको रहेको छ भने सूर्य र पृथ्वीको एक आपसको केन्द्रीय दूरी यति छ है। र यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ सूर्यको पिण्ड हो र यो चाहिँ के को पिण्ड हो भन्दाखेरि यो चाहिँ पृथ्वीको पिण्ड हो र दूरी चाहिँ कति छ त 1.5 × 10⁸ किलोमिटर दूरी पनि एकदमै धेरै छ भने तिनीहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ त पहिला के लेख्न पर्यो त दिएको सूर्यको पिण्ड यति छ, पृथ्वीको पिण्ड यति छ, सूर्य र पृथ्वी बीचको केन्द्रीय दूरी यति रहेको छ र यहाँ चाहिँ यो किलोमिटरमा दिएको छ दूरी, उलाई चाहिँ मिटरमा लाग्नु पर्यो है। लाग्दाखेरि चाहिँ इन्टु 1000 1 किलोमिटरको 1000 मिटर हुन्छ है भनेपछि 1.5 × 10⁸ किलोमिटर भयो भने 1.5 × 10⁸ इन्टु 1000 मिटर हुने भयो। यो त केजीमै दिएको छ, त्यही भएर केही पनि परिवर्तन गर्नु परेन। सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षण बल F बराबर कति हुनेछ त त्यो सोधिएको छ र हामीलाई के थाहा छ, सूत्र थाहा छ। सूत्र लगाइदिएपछि gm1 m2/d², g को मान 6.67 10⁻⁻11, यो m1 को मान भयो, यो m2 को भयो, यो d² है। क्याल्कुलेटरमा राखेपछि कति आयो त 3.56 × 10⁻22 न्युटन आयो। यसरी चाहिँ सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षण बल यति हुन्छ भनेर हामी निकाल्यौँ। ठिक छ, यो उदाहरणहरू भयो। अब गुरुत्व बल भनेको ग्रेभिटी हो। गुरुत्वाकर्षण बल भनेको दुईटा पिण्डहरू बीच लाग्ने एकअर्कालाई तान्ने एकअर्कालाई आकर्षण गर्ने बल हो भने गुरुत्व बल भनेको कुनै एउटा पिण्ड भित्र चाहिँ कुनै पनि एउटा सानो पिण्ड एकदमै सानो है, त्यो सानो पिण्ड यो ठुलो पिण्डले यो सानो पिण्डलाई के गर्न सक्छ त आफूतिरै तान्न सक्छ है, आफूतिर यसरी तान्न सक्छ र त्यो बल भनेको के हो त गुरुत्व बल हो है। यहाँ तान्न सक्छ भन्नाले तान्न त तान्छ, तर यहाँ के हुन्छ त त्यो सानो वस्तु हिँडेरै त्यो ठुलो पिण्डतिर जान्छ। कुरा बुझिन्छ? हो। पृथ्वी गोलो छ भन्ने कुरा सबैलाई थाहा छ। यसको गोलाकार सतहमा
वस्तुहरू अडिएका हुन्छन् है भन्ने कुरा सोच्दा हामीलाई अचम्म लाग्न सक्छ। नेपाल र अमेरिका पृथ्वीको सतहमा करिब विपरीत खण्डमा पर्छन्। यो कुरा सुन्दा पनि हामीलाई अचम्म लाग्छ है। चित्रमा पनि देखाइएको छ पृथ्वीको सतहमा यसरी चाहिँ मान्छेहरू अड्डिएका छन् है। अब यो मान्छे चाहिँ यहाँ तल किन खस्दैन भनेर चाहिँ पहिला चाहिँ सोच्न सकिन्थ्यो हैन, बच्चा हुँदाखेरि। अहिले चाहिँ हामी पढ्दैछौँ, अहिले हामी त्यस्तो सोच्दैनौँ। नेपालमा बस्ने मानिसको खुट्टाले जमिनमा टेकेर टाउको आकाशतिर फर्केको हुन्छ। त्यस्तै अमेरिकामा बस्ने मानिसको पनि खुट्टाले नै जमिनमा टेकेर टाउको आकाशतिर नै फर्केको हुन्छ। यसो हुनुको मुख्य कारण पृथ्वीको गुरुत्व बलले दुवैलाई पृथ्वीको केन्द्रतिर आकर्षण गर्नु नै हो है। हामी बस्दा, हिँड्दा, उफ्रिँदा र सामानहरू बोकेर हिँड्दा समेत पृथ्वीको आकर्षण बलले असर गरेको हुन्छ। नदीहरू बग्दा, हावा चल्दा, चराचुरुङ्गीहरू आकाशमा उड्दा पनि यस आकर्षण बलले असर गर्दछ है। अब चाहिँ यहाँ त यति त कुरा त क्लियर भयो कि पृथ्वी एकदमै ठुलो के हो त गोलाकार भकुण्डो जस्तो गोलाकार भएको चाहिँ एउटा के हो त पिण्ड हो। त्यो पिण्डमा चाहिँ सबै वस्तुहरू चाहिँ के छन् त अड्डिएका छन् यसरी है। र सबैको टाउको के हुन्छ त आकाशतिर नै फर्केको हुन्छ। अब हामी पृथ्वीमा चाहिँ तल माथि भन्ने हुँदैन। माथि भनेको जतिखेर पनि के हो त आकाशतिरलाई नै माथि भनिन्छ है। अब यो एउटा गोलो वस्तु भयो भने, सपोज यो एउटा के हो त गोलो वस्तु हो भने है, अहिले भकुण्डो जस्तो माने भने चाहिँ भकुण्डोको माथि भनेको यो माथि हो है, यो माथि हो र यो के हो त तल हो। यसमा के छ त तल र माथि भन्ने छ, यता साइड र यो त साइड भन्ने छ। तर पृथ्वीमा भनेको सबै माथि हो, यो पनि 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 के हो त माथि हो है। जमिन भन्दा विपरीत दिशा सबै के हो त माथि हो है। चारैतिर के हो त माथि हो। जस्तै एउटा भकुण्डो लियो, भकुण्डोको के हुन्छ त एउटा माथि हुन्छ, एउटा तल हुन्छ, अरू साइड हुन्छ सबै। पृथ्वीमा सबै के हो त माथि हो। ल र यसको कारण पनि यहाँ बुझियो है। यो मान्छे चाहिँ किन यहाँ तल हुँदा पनि यो किन खसिरहेको छैन भन्दाखेरि खस्नु भनेको के हो त केही कुराले तान्नु हो, त्यसै मान्छे खस्दैन। जस्तै यो मान्छे यहाँ यसरी छ भन्दाखेरि यसरी किन खसेन भनेर हामीले प्रश्न गर्दाखेरि किन खस्छ त भनेर प्रश्न गर्नुपर्छ है। कुनै कुरा किन खस्छ भन्दाखेरि केही कुराले ताने पार बल्ल खस्छ। यहाँ त पृथ्वीले नै यसलाई तानिरहेको छ, यतातिर तानेको छ कि छैन भनेपछि कुनै वस्तु यहाँ छ भने है, त्यो वस्तु चाहिँ कतातिर खस्छ त यतातिर खस्छ है, यतातिर खस्छ त्यो वस्तु। यहाँ वस्तु छ भने त्यो वस्तु कतातिर खस्छ त यतातिर नै खस्ने गर्छ यसरी, ठिक छ। यता तलतिर खस्दैन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ गाडी, पानी जहाज, हवाई जहाज आदिको चालमा पनि गुरुत्व बलको उल्लेखनीय प्रभाव हुन्छ है। अब पानी जहाज हिँड्छ, गाडी हिँड्छ, हवाई जहाज हिँड्छ, त्यो सबैमा पनि के हुन्छ त गुरुत्वाकर्षणको बल हुन्छ। यो उल्लेखनीय हुन्छ भनेर भनेको चाहिँ यहाँ हो। यो चाहिँ इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ भन्नाले गाडी हिँड्दा पनि के लागिरहेछ त गुरुत्व बलको प्रभाव छ। पानी जहाज हिँड्दा पनि गुरुत्व बलको प्रभाव छ। त्यस्तै हवाई जहाज उड्दाखेरि पनि के छ त गुरुत्व बलको प्रभाव छ त्यसमा है।
कुनै पिण्डले अर्को वस्तुलाई आफ्नै केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिँदो रहेछ है। गुरुत्व बल भनेको के हो भन्दाखेरि जुनसुकै पिण्डले चन्द्रमा होस् चाहे त्यो ग्रह होस् चाहे त्यो सूर्य नै किन होस् चाहे त्यो तारा नै किन नहोस् सबै पिण्डले के गर्छ त आफ्नो केन्द्रतर्फ के गर्छ त आकर्षण गर्छ। त्यही भएर चाहिँ कुनै पनि अर्को पिण्ड छ त्यो पिण्ड चाहिँ कतातिर खस्छ त यतातिर उसको केन्द्रतिर भएर चाहिँ खस्ने गर्छ है। अब त्यो पिण्ड यता तल भए पनि त्यो कतातिर भएर खस्छ त यतातिर भएर खस्छ। यता भए पनि कतातिर खस्छ त यो यतातिर खस्छ है। यहाँ भयो भने पनि कतातिर खस्छ त यो यतातिर खस्छ। यसको लागि तल भनेको के हो त यहाँ भएको पिण्डको लागि तल भनेको के हो त यो तल हो। माथि भनेको के हो त यो माथि हो। यहाँ भएको पिण्डको लागि पनि तल भनेको यही हो माथि भनेको यही हो है। ल पृथ्वीले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नै केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वीको गुरुत्व बल भनिन्छ। पृथ्वीको जस्तै अन्य ग्रह र उपग्रहहरूको पनि आफ्ना आफ्नै गुरुत्व बल हुन्छ है। यो गुरुत्व बल केमा भर पर्छ त यो गुरुत्व बल चाहिँ यसमा भर पर्छ है। यो यसको पिण्डमा भर पर्छ र एउटा यो यसको पिण्डमा भर पर्छ र इन दुईटा बीचको दूरीमा पनि भर पर्छ है। र यो आफ्नो आफ्नै गुरुत्व बल भनेको छ। यहाँ आफ्नो आफ्नै भन्नाले चन्द्रमाको आफ्नै हुन्छ है र बृहस्पति ग्रहको आफ्नै हुन्छ मङ्गल ग्रहको आफ्नै हुन्छ। किन आफ्नो आफ्नै हुन्छ भन्दाखेरि उनीहरू सबैको पिण्ड के छ त फरक फरक छ। त पिण्ड फरक फरक भयो भने गुरुत्व बल पनि फरक फरक हुन्छ। बढी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व बल पनि बढी पर्छ है भने कम पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व बल पनि कम पर्दछ। त्यही भएर चाहिँ ठुलो ढुङ्गा चाहिँ धेरै गरुङ्गो हुन्छ सानो ढुङ्गा चाहिँ थोरै गरुङ्गो हुन्छ हलुका हुन्छ। कुनै पनि वस्तुमा लागेको गुरुत्व बललाई वस्तुको तौल पनि भनिन्छ है। त्यो कति गरुङ्गो है गरुङ्गो हलुङ्गो भन्ने चिज चाहिँ के हो त तौल हो है। र यो तौल भनेको के हो त भन्दाखेरि पृथ्वीले तानेको गुरुत्व बल हो। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका आधारमा कुनै ग्रह वा उपग्रहको सतहमा रहेका हरेक वस्तुमा उत्पन्न हुने गुरुत्व बल पत्ता लगाउन सकिन्छ। कुनै पनि वस्तुमा लागेको गुरुत्व बललाई नै वस्तुको तौल भनिन्छ है। वस्तुको तौल भनेको के हो त गुरुत्व बल नै के हो त वस्तुको तौल हो है। जति त्यसमा पिण्ड धेरै छ त्यति नै उसको तौल बढी हुन्छ। गुरुत्व बल बराबर के भयो त तौल भयो त्यो बराबर के भयो त Gm × m बराबर डिभाइड बाई r² भयो। भनेपछि कुनै पनि वस्तुको तौल भनेको के भयो त G × m डिभाइड बाई r²। r भनेको के हो त यहाँ r भनेको उसको रेडियस अथवा के भन्छ त्यसलाई नेपालीमा ग्रहको अर्धव्यास है। व्यास भनेको डायमिटरलाई व्यास भन्दो रहेछ है। ग्रहको अर्धव्यासलाई रेडियस है। ग्रह भनेको त्यही हामी पृथ्वीमा छौँ पृथ्वी त्यो पृथ्वीको यो सेन्टर बीचको केन्द्रबाट चाहिँ सतहसम्मको दूरीलाई अथवा उसलाई चाहिँ के भन्यो अर्धव्यास ठिक छ रेडियस त्यसको। W भनेको गुरुत्व बल अथवा तौल, m भनेको ग्रहको पिण्ड, सानो m भनेको वस्तुको पिण्ड, r भनेको ग्रहको अर्धव्यास, g भनेको गुरुत्वाकर्षण अचर रहेको छ। यहाँ ग्रहको अर्धव्यासलाई ग्रह र वस्तुबीचको दूरी मानिएको छ किनभने वस्तु र ग्रहका बीचको केन्द्रीय दूरी ग्रहको अर्धव्यास बीच
खासै फरक पर्दैन है। यहाँ चाहिँ अब जति ठुलो ग्रह हुन्छ त्यसको आकार, त्यसको जुन ठुलो जति छ है, त्यसको तुलनामा जुन यो हाम्रो सानो यो पिण्ड लिएको छौँ त्यसको अर्धव्यास, यसको तुलनामा है, ग्रहको तुलनामा के हुन्छ त एकदमै थोरै हुन्छ है। यसको मानौँ कि 64,000 किलोमिटर छ भनेर, ग्रहको अर्धव्यास चाहिँ 6400 किलोमिटर छ भनेर मानौँ भने हाम्रो चाहिँ जुन यहाँ पिण्ड हुन्छ, सानो वस्तु हुन्छ, त्यो वस्तुको अर्धव्यास के हुनसक्छ त भन्दाखेरि कति हुनसक्छ, बढीमा बढी भए है 1 मिटर हुनसक्छ, 2 मिटर हुनसक्छ। अब 2400 किलोमिटरमा 1 मिटर 2 मिटर जोड्दाखेरि खासै फरक पर्छ त पर्दैन। त्यही भएर चाहिँ यहाँ चाहिँ के लिएको हो त, यहाँ चाहिँ लिनुपर्ने के हो त, लिनुपर्ने हो भन्दाखेरि दुईटा पिण्ड बीचको दूरी लिनुपर्ने हो। तर चाहिँ हामीले खाली पिण्डको अर्धव्यास किन लियौ भन्दाखेरि हो त्यो दुवै बीचको दूरी चाहिँ त्यो अर्धव्यासको नजिक नजिक हुन्छ, एकदमै अर्धव्यास नै बराबर हुन्छ। कुरा बुझिन्छ? पृथ्वी जस्तै चन्द्रमाको पनि आफ्नै गुरुत्व बल हुन्छ। अध्ययन अनुसार चन्द्रमाको गुरुत्व बल पृथ्वीको तुलनामा 1/6 गुणा कम हुन्छ। त्यसैले पृथ्वीको सतहमा 0.5 मिटर उचाइसम्म उफ्रने व्यक्तिले चन्द्रमाको सतहमा 3 मिटर उचाइसम्म उफ्रन सक्छ है। जो व्यक्ति चाहिँ 0.5 मिटर उचाइसम्म उफ्रिन सक्छ त्यही व्यक्ति चाहिँ चन्द्रमा गयो भने 3 मिटरसम्मको उचाइसम्म उफ्रिन सक्दछ। त्यस्तै पृथ्वीमा यदि कुनै व्यक्तिले 10 केजी वजन भएको वस्तु उचाल्न सक्छ भने उक्त व्यक्तिले चन्द्रमाको सतहमा 60 किलो वजन भएको वस्तु सहजै उचाल्न सक्छ है। 10 किलो वस्तुको वजन 60 केजी वस्तुको वजनसँग त के रहेछ त बराबर हुँदो रहेछ है। पृथ्वीमा यदि कुनै वस्तुको 10 केजी वस्तु छ भने है, यो पिण्ड चाहिँ के हुन्छ त सेम हुन्छ। अहिले हामी पढ्छौँ पिण्ड र तौल भनेको के हो त फरक फरक कुराहरू हुन् है। यदि कुनै वस्तुको पिण्ड 10 किलो छ भने त्यसलाई हामी चन्द्रमामा लगे पनि त्यसको पिण्ड के हुन्छ त 10 किलो नै हुन्छ। तर जुन यसको तौल हुन्छ, तौल भनेको के हो त गुरुत्वाकर्षण बल हो है। 10 केजीको के भयो त 10 × 10 गऱ्यो भने चाहिँ 100 न्युटन चाहिँ के भयो त तौल भयो पृथ्वीमा। भने यसको तौल कति हुन्छ त भन्दाखेरि 100/6 है, 1/6 गुणाले कम हुन्छ नि त है, यति न्युटन हुन्छ भन्नाले कति भयो त 6 1 जा 6 4 40 6 6 जा 36 16 पोइन्ट समथिङ हुन्छ है। भनेपछि यति कम हुँदो रहेछ। ठिक छ। उदाहरण पृथ्वीको पिण्ड चाहिँ यति छ, अर्धव्यास यति छ भने 1 केजी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्वाकर्षण बल कति पर्छ त भन्दाखेरि यसमा कुनै गाह्रो छैन। पिण्ड दिएको छ, अर्धव्यास दिएको छ भनेको अर्धव्यास भनेको दूरी दिएको हो। वस्तुको पिण्ड पनि दिएको छ भने फोर्स बराबर कति हुन्छ त Gmm/r²। अब भ्यालु राखिदिएपछि, मान राखिदिएपछि के आयो त 9.8 आयो है। भनेपछि 9.8 भनेको त 1 केजी वस्तुलाई लाग्दो रहेछ है। 1 केजीलाई लाग्ने 1 केजीको तौल कति रहेछ त 9.8 न्युटन रहेछ। 1 केजीको तौल, 1 केजी पिण्ड भएको वस्तुको तौल कति हुँदो रहेछ त 9.8 न्युटन हुँदो रहेछ। यसलाई हामी 10 न्युटन पनि हामी यसरी कुनै कुनै समस्या हल गर्नको लागि हामी 10 न्युटन पनि प्रयोग गर्दछौँ है।
जस्तै मैले यहाँ 10 × 10 लेखेको, त्यो भनेको के हो भन्दाखेरि 1 केजीको तौल के लिएको त मैले 10 लिएको हो भने 10 केजीको तौल कति हुने भयो त 100 न्युटन भयो। 10 × 10 है। त्यही 100 न्युटन चाहिँ कहाँ हुने भयो त पृथ्वीमा हुने भयो भने त्यसैले मैले त्यही पिण्डलाई 10 केजीकै पिण्डलाई मैले चाहिँ चन्द्रमामा लगे भने चाहिँ कति हुने भयो त 100 न्युटनको 1/6 6ले भाग गरौँ त कति हुन्छ त्यति नै हुने भयो। दुई नम्बरको प्रश्न हेरौँ। चन्द्रमाको अर्धव्यास यति रहेको छ 1.7 × 10⁶ मिटर रहेको छ र पिण्ड कति रहेको छ त 7.2 × 10⁻22 केजी। 1 केजी पिण्ड भएको वस्तुमा चन्द्रमाको गुरुत्वाकर्षण बल कति पर्छ त भन्दाखेरि चन्द्रमाको अर्धव्यास छ, पिण्ड छ र वस्तुको पिण्ड 1 केजी है। गुरुत्वाकर्षण अचर अङ्क कति छ त 6.67 × 10⁻11 भने गुरुत्व बल कति हुन्छ त Gmm/r² के हो त यसको सूत्र हो भनेपछि g को ठाउँमा 6.6 × 10⁻11 मास भनेको कति दिएको छ पिण्डको मास 7.2 यो चाहिँ चन्द्रमाको पिण्ड हो र 1 केजी वस्तु यो गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 1.64 न्युटन आयो है। 1.64 के आयो त न्युटन के आयो त यसको गुरुत्व बल आयो है। जहाँ चाहिँ 1 केजीको वस्तु पृथ्वीमा चाहिँ 1 केजी वस्तुको तौल कति हुँदो रहेछ त भन्दाखेरि 9.8 न्युटन तौल हुँदो रहेछ भने त्यसैको तौल त्यही 1 केजी वस्तुको तौल चन्द्रमामा कति हुँदो रहेछ त 1.64 न्युटन हुँदो रहेछ। उक्त दुईवटा